नमस्कार म मनोज नेउपाने रातोपाटी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ तपाईँहरू हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ हेर्न सक्नुहुन्छ सुरु गरौँ आजका हेडलाइन्सबाट सोमबार पनि कोरोना संक्रमितको संख्या उच्च संक्रमण बढेसँगै विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय बन्दका बिचमा बाह्र वर्षदेखि सत्र वर्ष उमेरसम्मका विद्यार्थीहरूलाई खोपको व्यवस्था बता समूहलाई कारवाही गर्न छानबिन समितिको सुझाव चौधरो पनि जग्गामा नयाँ संरचना सङ्ग्रहालयभित्रको ऐतिहासिक बङ्करमा समेत असर पुर्याउन खोजिएको खुलासा सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप एमाले बाहेकका दलले वामपन्थीको खोल मात्रै उडेको टिप्पणी निपुलेखमा सड़क बनाउने भारतीय प्रधानमन्त्री मोदीको भनाइप्रति विभिन्न राजनीतिक दलहरूको आपत्ति आफ्नो भूमिको रक्षाका लागि सरकारलाई आवश्यक कदम चाल्न आग्रह र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सोमबार पनि उन्नाइस अङ्कको वृद्धि सरकारको स्मार्ट लकडाउनको परिकल्पनाले लगानीकर्ता उत्साहित समाचार विस्तारमा देशभर थप चौध सय छयालिसजनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ एघार हजार चार सय उनातिसजनाको कोरोना परीक्षण गर्दा पिसिआर विधिबाट तेह्र सय सन्ताउन्न तथा एन्टिजेन विधिबाट जनामा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको हो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो चौबिस घन्टामा थप दुई सय पचपन्नजना सङ्क्रमण मुक्त भएका छन् नेपालमा हालसम्म आठ लाख चौध हजार चार सय पचासजना सङ्क्रमण मुक्त भएका छन् नयाँ सङ्क्रमित थपिएसँगै नेपालमा सक्रिय सङ्क्रमितको सङ्ख्या सात हजार आठ सय पचपन्नजना पुगेको छ यही अवधिमा थप दुईजना कोरोना भाइरस सङ्क्रमितको मृत्यु भएको पनि मन्त्रालयले जनाएको छ नेपालमा हालसम्म एघार हजार छ सय छजना सङ्क्रमितले ज्यान गुमाइसकेका छन् देशभर थप दुई लाख दस हजार पाँच सय चौरानब्बेजनाले खोप लगाएको पनि मन्त्रालयले जनाएको छ विशेष गरेर सङ्क्रमितको जार सङ्ख्या वात्तै बढ्दै जाँदा काठमाडौँ उपत्यका सङ्क्रमणको हटस्पट बन्दै गएको तथ्याङ्कले देखाएको छ उपत्यकामा एकै दिन आठ सय छिहत्तरजना कोरोना भाइरस संक्रमित थपिएका छन् नयाँ थपिएका सङ्क्रमितमध्ये यो संख्या साठी भन्दा बढी हो काठमाडौँ जिल्लामा मात्र छ सय पचहत्तरजनामा सङ्क्रमण पुष्टि भएको छ भने ललितपुरमा एक सय त्रिसठ एक सय छत्तिस तथा भक्तपुरमा जना संक्रमित थपिएका छन् यस्तै उपत्यकापछि संक्रमितको धेरै संख्या मोरङ जिल्लामा रहेको पनि मन्त्रालयले जनाएको छ यसैबिच देशभर सङ्क्रमण बढेसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले माघ पन्ध्र गतेसम्म विद्यालयहरू बन्द गर्ने निर्णय गरेको छ आइतबार कोभिड उन्नाइस सङ्कट व्यवस्थापन समन्वय केन्द्र सिसिएमसिसीले माघ पन्ध्र गतेसम्म विद्यालय बन्द गर्न सरकारलाई दिएको सिफारिस अनुसार विद्यालय बन्द गर्न लागि हो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले माघ पन्ध्र गतेसम्म देशभरका सबै आधारभूत र माध्यमिक विद्यालय बन्द गर्नका लागि मन्त्रालयले सूचना जारी गर्ने बता बताउनु भयो उहाँले विदाको अवधिमा पनि सिकाइ सहजीकरण निर्देशिका दुई हजार सतहत्तर अनुसार विद्यालयहरूले अनलाइन माध्यमबाट पठन पाठन जारी राख्नुपर्ने बताउनु भयो मन्त्रालयका प्रवक्ता शर्माले विद्यालय बन्द भएका बेलामा सबै विद्यालयहरूले बाह्र वर्षदेखि सत्र वर्ष उमेर समूहका विद्यार्थीहरूलाई खोपको प्रबन्ध गरिने पनि बताउनु भयो विश्वविद्यालयको परीक्षाहरू भने सञ्चालन हुने उहाँले बताउनु भयो नारायणी दरबार संग्रहालय भित्र बतास समूहले निर्माण गरेको संरचना अवैध भएको ठहर गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गठन गरेको छानबिन समितिले संरचना निर्माण रोकी सम्बन्धित निकायबाट कारवाही हुनुपर्ने सुझाव दिएको छ सोमबार पत्रकार सम्मेलन गरी छानबिन समितिले आधिकारिक निकायबाट बतास समूहको बी म्यानेजमेन्ट प्रणालीले नक्सा पास र आधिकारिक स्वीकृति नलिई निर्माण कार्य गरेको उल्लेख गरिएको हो आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृति नलिई र मन्त्रालय एवं विकास निर्माण समितिको पूर्ण स्वीकृति नली अनुमादित रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिन्छ छानबिन समितिको प्रतिवेदनमा भनिएको छ प्रतिवेदनमा दोस्रो पक्षको रूपमा रहेको बी म्यानेजमेन्ट प्रालीले अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गामा स्वीकृति नलिई नयाँ संरचनाहरू निर्माण गरेको देखिएकाले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कारवाही हुनुपर्ने उल्लेख छ सम्झौता विपरीत काम हुँदा पनि विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनका लागि जिम्मेवारी पुरा नभएको पनि प्रतिवेदनको ठहर छ पत्रकार सम्मेलनमा नारायण हिटीमा हाललाई संरचना निर्माण कार्य स्थगित भएको जानकारी दिएको थियो यसै गरी सम्झौतामा उल्लेख भएभन्दा बढी क्षेत्रमा निर्माण गरिएका संरचना हटाउन भनिएको र केही निर्माणाधीन टहरा र पर्खाल राखिएका जालीहरू भत्काइएको पाइएको पनि जानकारी दिएको छ यस्तै पत्रकार सम्मेलनमा पर्यटन मन्त्री प्रेम आलेले पक्की भवन भत्काइसकेको जानकारी गराउनुभयो जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ त्यो प्रतिवेदनमा पनि आइसकेको छ र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ त्यो सुरुङ त्यो बङ्कर बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो हामी इतिहासमा मात्र सीमित देख्न यस्तै <laughs> विवादित व्यापारिक समूह बतासले नारायण हिटी दरबार सङ्ग्रहालयभित्र रहेको ऐतिहासिक सुरुङ बङ्करभित्र समेत व्यापार गर्ने योजना बनाएको खुलासा भएको छ पत्रकार सम्मेलनमा मन्त्री आलेले संरचना निर्माणका क्रममा एउटा ऐतिहासिक सुरुङ समेत बिगार्न खोजेको पाइएको बताएपछि उक्त कुराको खुलासा भएको हो त्यति मात्रै नभएर जुन चाहिँ कौडीको दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौँ रुपियाँ त्यहाँदेखि भाडा तिर्छन् त्यहाँ बासीले तर त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ एकदम यो खेदजनक छ यसलाई कारवाही गर्नको लागि नै यो समिति गठन भएको छ र जुन तपाईँले सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई राम्रो काम गर्नुभयो धन्यवाद भन्नुभएको छ त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई जाने मुछेर मलाई आरोप लगाएको छ यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ त्यसो भने यो राम्रो काम गर्नको लागि मलाई लाग्छ कसैले पनि मलाई रोक रोकटोक गर्न सक्नुहुन्न उहाँहरूको पनि सहमति छ पत्रकार सम्मेलनमा सङ्ग्रहालय र देशको सम्पत्ति संरक्षण गर्ने आफ्नो कर्तव्य भएकाले यसलाई आफूले गम्भीरतापूर्वक लिएको र छिट्टे प्रतिवेदनका आधारमा छानबिन र कारबाही प्रक्रिया अघि बढाउने पनि मन्त्री आलेको भनाइ छ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको आरोप लगाउनु भएको छ अध्यक्ष ओलीले आगामी फागुन महिनाभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउनुपर्ने सरकार स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउने षड्यन्त्रमा लागिरहेको बताउनु भएको हो सोमबार सभाको खाँदारीमा आयोजित पार्टीको आठवन जिल्ला अधिवेशनमा बोल्दै उहाँले सरकार निर्वाचनबाट डराइरहेको र रा लुटमारामा परेको दावी समेत गर्नुभयो अध्यक्ष ओलीले दुई हजार उनान्साठी सालमा स्थानीय तहको निर्वाचन नहुँदा स्थानीय तह पङ्गु भएको र अहिलेको सरकारले पनि स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाएर त्यस्तै हालतमा पुर्याउन खोजेको तर्क गर्नुभयो उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई पुरा गर्न आगामी निर्वाचनमा एमालेलाई साथ दिन पनि सबैलाई अपिल गर्नुभयो म जानकारी गराउन चाहन्छु स्थानीय तहको निर्वाचन फागुनमा गर्नुपर्ने हो अनुसार स्थानीय निर्वाचन सम्बन्धी ऐनमा के व्यवस्था छ भने पहिलोपल्ट निर्वाचन जुन हुन्छ स्थानीय तहको पटक पटक गरेर फेज वाइज हुन्छ भने चरणबद्ध निर्वाचन हुन्छ भने पहिलो चरणमा जुन निर्वाचन हुन्छ त्यसैलाई निर्वाचनको समय मानिन्छ तर त्यो निर्वाचनको समय मानेर त्यसभन्दा दुई महिना अगाडि स्थानीय निकायको निर्वाचन गर्नुपर्छ भनेको फागुनमा गरिसक्नु पर्छ तर फागुनमा निर्वाचन गर्ने कुनै सम्भावना छैन किनभने यो सरकार मार्न लागेको छ अहिले चुनावतिर होइन अध्यक्ष ओलीले माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीलाई नक्कली वामपन्थीको संज्ञा दिँदै त्यहाँ गएका पार्टीका नेता कार्यकर्ताहरूलाई एमालेमा फर्कन पनि आह्वान गर्नुभयो दक्षिणपन्थीहरूको सेवामा समर्पित सो पार्टीमा गएकाहरूलाई नअलमलिकन एमालेमा आउनुपर्ने उहाँको भनाइ थियो अध्यक्ष ओलीले एमाले मात्रै मुलुकको परिवर्तन चाहने वामपन्थी पार्टी भएको पनि दोहोऱ्याउनु भयो र खास गरेर वामपन्थी खोल ओढेर कम्युनिस्टको खोल ओढेर प्रतिक्रियावादी काम गर्ने दक्षिणपन्थीहरूको सेवामा समर्पित हुने कम्युनिस्ट पार्टी फुटाउने कम्युनिस्ट सरकार ढाल्ने र आफूलाई लगेर प्रतिक्रियावादी खेमामा दक्षिणपन्थी खेमामा समाहित गर्ने नकली वामपन्थी आडम्बरी वामपन्थी वामपन्थीको खोल ओढेका त्यस्ता तत्त्वहरू र तिनका पार्टीहरूमा अब नहलबनाइनेका लागि म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु साथीहरूलाई आग्रह गर्न चाहन्छु अध्यक्ष ओलीले विकास र समृद्धिको अभियानलाई तीव्रता दिएपछि देशी विदेशी प्रतिक्रियावादीहरूले आफू नेतृत्वको सरकार हटाएको पनि बताउनु भयो कार्यक्रममा बोल्दै नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री विष्णु पौडेलले मुलुकको विकास र समृद्धिको अभियानलाई तीव्रता दिन एमालेलाई आगामी निर्वाचनमा नेपाली जनताले एकल बहुमत दिने दावी पनि गर्नुभयो अन्य दलहरूले गठबन्धन गरेर आए पनि आगामी निर्वाचनमा एमालेलाई हराउन नसक्ने उहाँको दावी थियो नेकपा एमालेको नेतृत्वमा सरकार निर्माण गरेर देशलाई समृद्धितर्फ लिएर जाने सामाजिक न्यायतर्फ लिएर जाने सबै प्रकारका विभेदहरूलाई समाप्त गर्ने यो अभियानलाई अगाडि बढाउन यहाँहरू सबैको हार्दिक साथ समर्थनको निमित्त म हार्दिक रूपमा अपिल गर्न चाहन्छु अनुरोध कार्यक्रममा गरेस माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेर आएका जिल्ला तहका नेताहरूलाई अध्यक्ष ओलीले पार्टीमा स्वागत समेत गर्नुभएको थियो नेकपा एकीकृत एक समाजवादी पार्टीले लिपुलेकमा भारतले सडक विस्तार गरेको प्रति आपत्ति जनाएको छ सोमबार एकीकृत एक समाजवादीका विदेश विभाग प्रमुख सरनाथ खनालले विज्ञप्ति जारी गरी गैर कानुनी रूपमा भारतले लिपुलेकमा सडक विस्तार गरेको बताएका हुन् नेपाल सरकारसँग कुनै छलफल बिना गरिने विकास निर्माणको काम गैर र नेपालको भौगोलिक अखण्डता र स्वाधीनताको गम्भीर उल्लङ्घन भएको पूर्व प्रधानमन्त्री खनालद्वारा जारी विज्ञप्तिमा भनिएको छ नेपालको भूमि लिपुलेकमा सडक बनाउने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भनाइप्रति एकीकृत एक एक समाजवादीको ध्यान आकर्षण भएको खनालको भनाइ छ रिप लिपुलेक कालापानी र लिम्पियाधुरा नेपालको सार्वभौम क्षेत्र भएको भारत सरकारलाई राम्रोसँग थाहा भएको एकीकृत एक समाजवादीले जनाएको छ आफ्नो भूमिको रक्षाका लागि नेपाल सरकारलाई आवश्यक कदम चाल्न खनालको आग्रह रहेको छ पार्टी हाम्रो पार्टीले सडक निर्माणको घोर भत्सना गर्दछ साथै सरकारलाई आफ्नो क्षेत्रको रक्षाका लागि आवश्यक कदम चाल्न हाम्रो आग्रह छ विज्ञप्तिमा भनिएको छ यस्तै नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले पनि भारतीय प्रधानमन्त्री मोदीले नेपालका भूभागबाट आफ्ना सैनिक फिर्ता लैजानुको सट्टा चिनको मानसरोवर जोड्ने बलजप्ती बनाइएको बाटो चौडा र विस्तार गर्ने गरेको घोषणाप्रति आफ्नो ध्यान आकर्षण भएको जनाएको छ नेकपा

अब प्रतिनिधिसभाको पूर्वनिर्धारित बैठक पुनः बस्दै नबसी सूचना टाँसेर स्थगित गरिएको छ पछिल्लो पटक अठाइस पुसका लागि डाकिएको बैठक पनि सूचना जारी गरेर स्थगित गरिएको हो सङ्घीय संसद सचिवालयले सोमबार सूचना निकालेर अठाइस पुस बुधबारका लागि बोलाएको बैठक विशेष कारणले बस्न नसक्ने भन्दै तिन माघका लागि सारेको जानकारी दिएको हो यसअघि पुस एक्काइस गते बस्ने भनेको प्रतिनिधि सभाको बैठक अठाइस गतेका लागि सारिएको थियो भने अट्ठाइस गतेका लागि तय गरिएको बैठक पुनः विशेष कारण बस भन्दै माघ तिन गतेका लागि सारिएको सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले जारी गरेको सूचनामा उल्लेख छ सरकारी वकिल कार्यालयले ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन केन्द्रीय अनुसन्धान विभाग सिआइबीलाई फिर्ता पठाइदिएको छ सो प्रतिवेदन सोमबार सिआइबीलाई फिर्ता गर्ने निर्णय भएको सरकारी वकिल कार्यालयका प्रमुख गङ्गा पौडेलले जानकारी दिनुभयो उहाँले थप अनुसन्धान गर्नुपर्ने भएकाले प्रतिवेदन सिआइबीलाई नै फिर्ता पठाइएको जानकारी दिनुभएको हो प्रतिवेदन अदालतमा दर्ता गर्नुपर्ने मङ्गलबारसम्मको हदम्याद थियो यद्यपि मुलुकी ऐनअनुसार मुद्दा चल्ने भएकाले यसको हदम्याद भोलि अर्थात् मङ्गलबार नै नसकिने पौडेलले बताउनु भयो केन्द्रीय अनुसन्धान ब्युरोले अध्ययन गरेको बालुवाटारस्थित ललिता निवास जग्गा प्रकरणको अध्ययन प्रतिवेदन बिहिबार ब्युरोले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँलाई बुझाएको थियो ललिता निवासको सरकारी जग्गालाई कृत्य गरी बेचबिखनमा संलग्न रहेको आरोपमा ब्युरोले तिन जनाभन्दा बढीलाई प्रतिवादी बनाएर अनुसन्धान प्रतिवेदन तयार पारेको छ सरकारसँग नागरिकता पाउनुपर्ने माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा सोमबार पनि धर्ना दिएको छ नागरिक सङ्घर्ष समितिको अगुवाईमा संवैधानिक व्यवस्था अनुसार तत्काल नागरिकताको व्यवस्था गर्न सरकारसँग माग गर्दै धर्ना दिएको हो धरनामा बसेकाहरूले नागरिकताबाट आफूहरूलाई वञ्चित गरिएको विरोधमा धर्नामा बस्नु परेको बताएका छन् उनीहरूले सरकारले आफ्नै नागरिकलाई समेत अनागरिक बनाएको भन्दै आपत्ति आप जनाएका हुन् राष्ट्रको पहिचानका रूपमा रहेको नागरिकता समेत नदिएर सरकारले नागरिकमाथि अमानवीय व्यवहार देखाएको उनीहरूको गम्भीर आरोप छ अस हामीले नागरिकता नपाएको भएर हामीलाई नागरिकताबाट त वञ्चित गरिएको भएर हामीले चाहिँ यो आज हाम्रो आन्दोलनको दोस्रो दिन हो हिजोदेखि सुरु गरेको होइन यहाँ जो जो सबै देख्नुभएको छ नि सबै चाहिँ हाम्रो नेपालको नागरिकताबाट त वञ्चित छन् हामी त्यसैले यो हामीले नागरिकता पाउनुपर्छ भनेर हामी यो आन्दोलन धर्नामा सहभागी भएकाहरूले हामी नेपाली मा सन्तान कहिलेसम्म अनागरिक बन्नुपर्ने सरकार संविधानअनुसार नागरिकको व्यवस्था गर जस्ता प्लेकार्ड प्रदर्शन गरेका थिए नेपालमा नेपाली नागरिकका छोराछोरीले समेत नागरिकता पाउन नसकेको कतिपय अवस्थामा गएर नागरिकहरूले समेत नागरिकता पाएको तथ्य बाहिर आउने गरेको तर त्यसको सुनवाई सरकारले नगरेको धर्नामा बसेकाहरूको गुनासो छ ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषाले सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने तयारी गरेको बताउनु भएको छ सोमबार स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपालले काठमाडौँमा आयोजना गरेको नेपाल पावर मार्केट समिटलाई गर सम्बोधन गर्दै मन्त्री भूषालले अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुर्याउनका लागि सरकारले निजी क्षेत्रलाई विद्युत व्यापारका लागि अनुमति दिने तयारी गरेको बताउनु भएको हो सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारका लागि अनुमति दिइसकेको पनि उहाँले बताउनु भयो निजी क्षेत्रलाई विद्युत व्यापारको अनुमति दिने सम्बन्धी कार्यविधि ड्राफ्ट गरिरहेको उल्लेख गर्दै उहाँले सरोकारवाला निकायहरूसँग पनि छलफल गरिने बताउनु भयो नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण छ पछिल्लो समयमा निजी क्षेत्रले ऊर्जा व्यापारका सम्बन्धमा पनि निरन्तर छलफल र बहस चलाएको छ यो सराहनीय छ हालै सरकारले नेपाल विद्युत व्यापार कम्पनीलाई अन्तर्देशीय विद्युत व्यापारको अनुमति प्रदान गरेको छ करिब दुई हप्ता अगाडिको क्याबिनेटबाट हामीले यो निर्णय गरेका छौँ मन्त्रालय अन्तर्देशीय विद्युत व्यापारमा सहयोग पुगोस् भनेर निजी क्षेत्रलाई पनि विद्युत व्यापारका लागि अनुमति दिने तयारीमा छ मन्त्रालय हामी कार्यविधिको ड्राफ्ट गरिराखेका छौँ त्यसपछि हामी स्टेक होल्डरहरू यहाँहरूलाई पनि बोलाउने छौँ र त्यसलाई परिमार्जित गरेपछि एउटा निर्णयमा हामी पुग्नेछौँ विद्युत व्यापारमा समझदारी र विद्युत व्यापारमा सरकारी र निजी क्षेत्रको निरन्तर पहल कदमीबाट हामीले सफलता प्राप्त गर्नेछौँ भन्ने मन्त्री भूषालले सरकारको पहिलो प्राथमिकता विद्युत खपतलाई वृद्धि गर्दै लैजानु भएको बताउनु भयो विद्युत खपतलाई वृद्धि गर्नका लागि सरकारले विद्युतीय चुल्होको प्रयोग र विद्युतीय सवारी साधनको प्रबन्धन गर्ने नीति लिएको पनि मन्त्री भूषालले स्पष्ट पार्नुभयो उहाँले बढी विद्युत खपत गर्ने उद्योग स्थापनाका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई आह्वान गरिरहेको पनि बताउनु भयो लामो समयदेखि तरलता अभाव खेपिरहेको वाणिज्य बैङ्कहरूमा निक्षेप बढ्न थालेको छ बैङ्कहरूमा यो साता मात्रै अन्ठाउन्न अर्ब निक्षेप बढेर कुल निक्षेप त्रिचालिस खर्ब सात अर्ब रुपियाँ पुगेको बैङ्कर सङ्घले जानकारी दिएको छ अन्ठाउन्न अर्ब रुपियाँले निक्षेप बढ्नु अघि गत साता बैङ्कहरूमा बयालिस अर्ब उना अर्ब रुपियाँ रकम थियो यस्तै अघिल्लो साता बैङ्कहरूमा बयालिस खर्ब पैँतिस अर्ब रुपियाँ मात्र निक्षेप थियो सङ्घले पछिल्लो दुई सातामा बहत्तर अर्ब निक्षेप बैङ्कमा जम्मा भएको जानकारी दिएको हो नेपाल राष्ट्र बैङ्कको दुईवटा निर्णयसँग बैङ्कहरूमा निक्षेप सुधारिन लागेको हो राष्ट्र बैङ्कले अनियन्त्रित आयात रोक्न एलसी खोल्दा छ प्रतिशत र पचास प्रतिशत मार्जिन राख्नुपर्ने व्यवस्था गरेको थियो यो व्यवस्थापछि आयातमा कमी आएको छ विलासिताका वस्तुको आयात गर्दा शत प्रतिशत रकम जम्मा राख्नुपर्ने व्यवस्थाले समेत केही निक्षेप बढाएको हो यस्तै स्थानीय तहको अस्सी प्रतिशत बजेटलाई निक्षेपमा गणना गर्न दिन अर्थ मन्त्रालयले केन्द्रीय बैङ्क र महालेखा नियन्त्रकलाई आग्रह गरेको थियो मन्त्रालयको आग्रहपछि केन्द्रीय बैङ्कले वाणिज्य बैङ्कहरूलाई स्थानीय तहको अस्सी प्रतिशत बजेटलाई निक्षेपमा गणना गर्न अनुमति दिएको थियो यससँगै वाणिज्य बैङ्कहरूमा निक्षेप बढ्न थालेको हो समाचारमा एउटा सम्बन्धी सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा लगातार दोस्रो दिन उच्च अङ्कको वृद्धि आएको छ आइतबार त्रिहत्तर अङ्कले बढेको नेप्से सोमबार उन्नाइस अङ्कले उकालो लागेको हो कारोबार सुरु भएदेखि तीव्र घटघट आएको नेप्से अन्तिममा बढेर बन्द भएको हो यस क्रममा सोमबार सात अर्ब बाह्र करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ आइतबार नेप्सेमा दस करोड रुपियाँभन्दा बढीको कारोबार भएको थियो सोमबार बैंकिङ होटल एन्ड टुरिज्म र उत्पादनमूलक समूहमा भने गिरावट आएको छ यी बाहेक अन्य सबै समूहमा उत्साहजनक वृद्धि आएको छ सबैभन्दा बढी जीवन बिमा समूहमा दुई सय अठार र अन्य जीवन बिमा समूहमा एक सय नब्बे अङ्कको सुधार आएको छ यस्तै अन्य समूहमा एक सय तेह्र अङ्कको सुधार देखिएको छ बजार उन्नाइस अङ्कले बढ्दा मध्य भोटेको सिजल विद्युत कम्पनीको सेयर मूल्य दस प्रतिशतले बढेको छ भने युनियन हाइड्रो पावर लिमिटेडको र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य समान नौ नौ प्रतिशतले बढेको छ विशेष गरेर कोरोना सङ्क्रमित बढेसँगै सेयर लगानीकर्ता उत्साहित बनेका छन् सं, सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा सरकार स्मार्ट लकडाउनको परिकल्पना गरिरहेको छ स्मार्ट लकडाउन वा पूर्ण लकडाउनको समयमा बजारमा लगानीका क्षेत्र बन्द हुने र उद्योग उर्जा व्यापार घर जग्गा र अन्य क्षेत्रको लगानी पुनः बजारमा थुप्रिने हुँदा शेयर बजारमा लगानीकर्ताको उत्साह बढ्ने गरेको छ। पार्टी हेडलाइन्स आजलाई सकिएको छ। अन्त्यमा आजका हेडलाइन्स पुनः एक पटक। सोमबार पनि कोरोना संक्रमितको संख्या उच्च संक्रमण बढेसँगै विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय बन्दका बीचमा बाह्र वर्षदेखि सत्र वर्ष उमेरसम्मका विद्यार्थीहरूलाई खोपको व्यवस्था बता समूहलाई कार्यवाही गर्न छानबिन समितिको सुझाव जग्गामा नयाँ संरचना संग्रहालयभित्रको ऐतिहासिक बङ्करमा बंकरमा समेतमा खोजिएको खुलासा सरकार र सत्तारूढ़ गठबन्धनले स्थानीय तहको निर्वाचन हुन नदिने षड्यन्त्र गरिरहेको एमाले अध्यक्ष ओलीको आरोप एमाले बाहेक दलले वामपन्थीको खोल मात्र उडेको टिप्पण लिपुलेखमा सड़क बनाउने भारतीय प्रधानमन्त्री मोदीको भनाइप्रति विभिन्न राजनीतिक दलहरूको आपत्ति आफ्नो भूमिको रक्षाका लागि सरकारलाई आवश्यक कदम चाल्न आग्रह र नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सोमबार पनि उन्नाइस उन्नाइसको वृद्धि सरकारको स्मार्ट लकडाउनको परिकल्पनाहरू लगानीकर्ता उत्साहित देश विदेशका समाचार विश्लेषण फिचर र अन्तर्वार्ताका लागि पार्टी टिभी हेर्दै गर्नुहोला रातोपाटी डट कम पढ्दै गर्नुहोला आजलाई बिदा दिनुहोस् नमस्कार